ओके भाइ, सोसियल इम्प्याक्ट अफ कम्प्युटर एन्ड आइटी। अब यो कुरा गर्दाखेरि चाहिँ हामीले कसरी गर्न सकिन्छ भने होइन, ओके ल सोसियल कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले तीनवटा क्वेसनको एन्सर यदि हामीले सोच्यौँ भने सोसियल इम्प्याक्ट अफ कम्प्युटर एन्ड आइटी हामीले हेर्न सक्छौँ एन्ड भाइस वर्सा भन्ने टपिक थियो, त्यो कुरा हामी हेर्न सक्छौँ। फर इक्जाम्पल वाट काउन्ट इज सोसियल रिभोल्युसन, सोसियल इम्प्याक्ट भनेर हामीले जे भन्यौँ नि, कसरी इम्प्याक्ट पार्यो भन्नको लागि त पहिला केलाई चाहिँ हामीले सोसियल रिभोल्युसन हो भनेर काउन्ट गर्ने त बबाले केही ठुलो बबाले केही चेन्ज हुनुलाई मान्ने हो कि सानोतिनो मतलब जुन हाम्रो इच एन्ड एभ्री डे एस्पेक्टमा भइरहेका छन्, इच एन्ड एभ्री टास्क गर्ने तरिकामा भइरहेका छन्, त्यसलाई पनि हामीले मान्ने हो त सोसियल रिभोल्युसन भन्ने कुरा हो। ठिक छ, त्यसका लागि चाहिँ सोसियल इम्प्याक्ट कसरी पार्दैछ त नि कम्प्युटरले, तिम्रो दिनचर्या कसरी बदलेको छ भन्ने कुरा पनि हो। ठिक छ, अर्को कुरा भनेको इज देयर चेन्ज अर इन्ट्रेन्चमेन्ट अफ द स्ट्याटस क्यू, मतलब भन्न खोजेको कस्तो भन्दाखेरि के टेक्नोलोजीले साँच्ची नै चेन्ज गरेछ कि हाम्रो पुरानै कुरालाई चाहिँ के हो त भन्दाखेरि ओल्ड प्याटर्नलाई नै उसले के गर्दैछ त कन्टिन्युटी दिँदैछ भन्ने चाहिँ कुरा हो। ठिक छ, जस्तो भन्न खोजेको कस्तो भन्दाखेरि सपोज हाम्रो एजुकेसन सिस्टमलाई हेर, सोसियल इम्प्याक्ट एजुकेसन सिस्टम हेर कि साँच्ची नै चेन्ज गर्दैछ कि अब इन्ट्रेन्चमेन्ट गर्दैछ त भन्दा अहिले चाहिँ साँच्ची नै चेन्ज गर्दैछ। कसरी भन्दाखेरि हामी फिजिकल्ली बााउन्डेड हुन्थ्यौँ, फिजिकल्ली हामी चाहिँ के हुन्थ्यो त लिमिटेड हुन्थ्यौँ, तर इन्टरनेटको अनलाइनको आइटीको युज गरेर हामीले के गर्न सक्छौँ त भन्दा एउटै क्लासमा हामीले 200 जनालाई राखेर पढाउन सक्छौँ, जबकि हामी फिजिकल्ली त्यो कुरा चाहिँ पोसिबल नहुन सक्थ्यो। अर्को कुरा भनेको प्रिभेन्ट सोसियल चेन्ज इन इन्ट्रेन्स सोसियल एरेन्जमेन्ट भनेर जोसेफ वाइजन म्यामले भनेका छन् कि आइटीले चाहिँ खासमा हाम्रो सोसियल चेन्जलाई चाहिँ प्रिभेन्ट गर्छ र अनि सोसियल एरेन्जमेन्ट पुरानो जे थियो त्यसैलाई नै उसले चाहिँ इन्ट्रेन्च गर्दैछ भनेर भन्छ। ठिक छ, अर्को भनेको इज टेक्नोलोजी गुड अर ब्याड भन्ने पोइन्टलाई हामीले बुझ्यौँ भने अनि यसको सोसियल इम्प्याक्ट हामीले भन्न सक्छौँ। ठिक छ, टेक्नोलोजी सिधै कुरा गर्दाखेरि अब यो गुड हो या ब्याड हो भन्दाखेरि के भन्छ भने गन्स डोन्ट किल पिपल डु भन्छ। गन्स डोन्ट किल पिपल डु भन्छ। ठिक छ, यो भन्न खोजेको गनले मान्छे मार्दैन, मान्छेले मतलब डनले मार्दैन कि गनले मार्दैन, मान्छेले हो मार्ने भने जस्तै टेक्नोलोजी गुड अर ब्याड भन्ने कुरा चाहिँ के हो भन्दाखेरि इट इज अ टुल इज नेभर अ गुड अर अ ब्याड, इट इज जस्ट अ टुल चाहिँ के हो त टेक्नोलोजी इज अ टुल, टेक्नोलोजी भनेको टुल हो, टुल चाहिँ कहिले पनि गुड अर ब्याड हुँदैन। के हो भन्दा टेक्नोलोजी र यिनीहरूको कुराले सोसियल इम्प्याक्ट के चाहिँ पारेको भन्दाखेरि वाट इट इज टु बी अ ह्युमन भन्ने कुरा चाहिँ हामीलाई बार बार झल्काइराखेको कि हामी आफूलाई के ठान्थ्यौँ, वाट वी थट अफ आवर सेल्फ र ह्युमन बिङ हुनुको मिनिङ के थियो त भन्ने कुरा चाहिँ यसले हामीलाई चेन्ज गराउँदै गरेको। ठिक छ, सोसियल चेन्ज भनेको पनि हामी एज अ इन्डिभिजुअल मिलेर सोसाइटी बन्छ हो, त्यो सोसाइटीमा इज इन्डिभिजुअल बिइङको चाहिँ रेस्पोन्सिबिलिटी के छ त वाट इज इट इज टु बी अ ह्युमन बिइङ भन्ने कुरा छ। सो त्यो कुरालाई चाहिँ यसले इम्प्याक्ट पार्दैछ कि हामी आफूलाई कसरी देख्छौँ त र अनि अझै हाम्रो उस चाहिँ कतासम्म लाँदैछ भने कग्निटिभ साइन्ससम्म लाँदैछ कि वाट इज थिङ्किङ एन्ड वाट इज द थट अबाउट द थट भनेर लाँदैछ हो, कग्निटिभ साइन्सतिर लाँदैछ। मतलब टेक्नोलोजीको विकासले हामीलाई अझ आफ्नै विकास मतलब हामी आफैलाई नै धेरै बुझ्नमा हेल्प गर्दैछ भने जसरी टेक्नोलोजी आफैमा गुड अर ब्याड छैन कि यसको युज हामीले के गर्छौँ त, खासमा टेक्नोलोजी एउटा टुल्स हो, एउटा मिन्स हो टु गेट अ गुड। हामीले जे पनि इन्ड चिज पाउँछौँ, ह्युमन बिङ्स आर द इन्ड मिन्स। हामीले के गर्नुपर्छ भने जुन चाहिँ हामीले पछि अब इथिकल थ्योरिजहरू पढ्दाखेरि पनि कुरा बुझ्नेछौँ। सो त्यो इन्ड हाम्रो गोल भनौँ, इन्ड गोल जे पाउनको लागि हो त्यसका लागि टेक्नोलोजी इज अ मिन्स। टेक्नोलोजी के हो त एउटा सिर्फ मिन्स हो भनेर भन्ने कुरा छ। टेक्नोलोजी आफैमा के छ त न्युट्रल छ र यसलाई अब हामीले कुन टेक्नोलोजी अनि के पर्पजका लागि गरेका छौँ र अनि कुन इन्टेन्सनले गरेका छौँ द्याट मेक्स इट गुड अर ब्याड। सो अनि अर्को कुरा भनेको चाहिँ टेक्नोलोजीले अर्को गरेको बबाल दामी चिज भनेको चाहिँ के हो भन्दा इन्टरनेट इज अ डेमोक्रेटिक भनेको चाहिँ हामीले अब टेक्नोलोजी टुल्स एन्ड टेक्नोलोजी इन्टरनेट यी सबै कुरालाई हामीले इन्टरचेन्जेबली युज गर्न सकिन्छ। सो यसले चाहिँ के गरेको छ भने यो अर्को टपिक पनि इन्टरनेट इज अ डेमोक्रेटिक, यसमा चाहिँ डेमोक्रेटिक कसरी बिहेभ गर्दैछ इन्टरनेटले र कसरी इन्हान्स गर्न सक्छ डेमोक्रेसीलाई भन्दाखेरि इट गिभ्स मेनी टु मेनी कम्युनिकेसन
हो, धेरैजनाले धेरैजनासँग कम्युनिकेट गर्न मिल्छ। अनमेडिएटेड कम्युनिकेसन दिन सक्छ, एक्सेस टु अ डाइभर्सिटी अफ मेडिएटेड इन्फर्मेसन। तिमी नेपालमै बसेर पनि सबै ठाउँको तिम्रो कुनै एउटा न्युजको सोर्स चाहिँ तिमीले डिफ्रेन्ट न्युज सोर्सहरूबाट भेरिफाई गर्न सक्छौ। फर्मेसन अफ न्यू एसोसिएसन इन्डिपेन्डेन्ट अफ जियोग्राफी, मतलब हामीलाई इन्टरनेटको एक्सेसले आइटीको डेभलपमेन्ट हामीलाई के दियो त भन्दाखेरि तिमी अर्कै ठाउँमा छौ, फिजिकल्ली हामी भेटेका छैनौँ, केही पनि चिनेका छैनौँ, तर तिम्रो मनमा शिव ग्यावाली भन्ने एउटा नाम बसेको छ हो, तिमीलाई त्यो नामसँग केही एउटा प्रेम जागेको हुनसक्छ। मतलब यसरी तिमी हामी एउटा एसोसिएसनमा छौँ जहाँ चाहिँ हामी 1170-75जना जोडिएका छौँ र त्यो एउटा भनेको चाहिँ के हो त, शिव ग्यावाली भन्ने एउटा इन्टिटी बनेको छ, जुन इन्टिटीबाट एउटा एसोसिएसन बनेको छ। हामी इन्टरेक्सन पनि गर्छौँ हो, तिमी मसँग फिजिकल्ली बोलेको पनि छैनौ, त्यो पनि गरेको छैनौ, तर मैले त्यहाँ पोल्स राख्छु र तिमी त्यहाँ इन्टरेक्सन देखाउँछौ, हो यस भन्छौ, नो भन्छौ, भोट गर्छौ अथवा कमेन्ट गर्छौ, द्याट इज द इन्टरेक्सन। मतलब हामी बिचमा एउटा एसोसिएसन बनेको छ। यसै गरी हामी इन्टरनेटले डेमोक्रेसीले के पनि हेल्प गरेको छ, इन्टरनेटले के हेल्प गरेको छ भने कि इन्डिपेन्डेन्ट अफ जियोग्राफी, तिमी जहाँ कोही हो, हामीले हाम्रो इन्ट्रेस्टको अनुसार, कमन इन्ट्रेस्टको अनुसार, हाम्रो कमन वेलबिङको अनुसारले हामीले एसोसिएसन बनाउन सकिन्छ भन्ने कुरा हो। अर्को यसले दिएको भनेको चाहिँ के भन्दा कोही मान्छे चाहिँ रातारात भाइरल भएर एकैचोटि पावरमा आएका छन्, कोहीको पावर चाहिँ एकैचोटि उसले गरेको नराम्रो कुरा चाहिँ एकैचोटि मिडियामा आएर इन्टरनेटमा आएर सबैलाई थाहा भएर एकैचोटि के भएको छ त उसको सबै सत्यानाश भएको छ, सर्वनाश भएको छ। द्याट इज इट गिभ्स पावर टु मेनी, टु बोथ सेन्डर एन्ड रिसिभर अफ इन्फर्मेसन। अर्को कुरा भनेको पावर टु लेस पावरफुल। यसले के गर्छ त, लेस पावरफुललाई पावरफुल बनाउँछ, जुन चाहिँ डेमोक्रेसीको फर्स्ट प्रिन्सिपल हो कि जहाँ चाहिँ इच इन्डिभिजुअललाई नै इक्वल्ली पावरफुल बनाउनु पऱ्यो र अनि लेस पावरफुललाई पनि मोर पावर दिनु पऱ्यो भन्ने कुरा, यो अर्थमा हामीले इन्टरनेटलाई डेमोक्रेटिक भन्न सक्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामीले हेर्नेछौँ डिजिटल डिभाइड र हाउ टु फिल दोज डिजिटल ग्याप्स।